Hi everyone. So म चाहिँ एउटा फेसियल किट ट्राई गर्न आँटेको हो. सो आई ट्राई विथ यु गाइज. यो फेसियल किट चाहिँ लोटसबाट. यसमा चाहिँ के भन्छ 5वटा सेलोन एक्सपर्ट रे चाहिँ यसमा चाहिँ 5वटा हुँदो रहेछ. मतलब स्टेप बाई स्टेप के गर्ने भनेर चाहिँ यहाँ छ. फेरि यहाँ चाहिँ स्टेप बाई स्टेप. सो हामी चाहिँ यही स्टेप फलो गरेर आज घरमै फेसियल गर्छौँ. मन पर्यो राम्रो लाग्यो भने म हजुरहरूलाई भन्छु है त. सो नम्बर 1मा चाहिँ छ स्टेप 1 यो चाहिँ फेस वास रेडियन्स फेस वास. स्टेप 2 के हो यो एक्सफोलिएटर. स्टेप 3 नो वेयर स्टेप 3 यो सिरम है कहाँनिर घन्टी बजाएर मार्न थियो. स्टेप 4 मसाज क्रिम अनि स्टेप 5मा चाहिँ प्याक छ. स्टेप 5मा चाहिँ फेस अब फर्स्ट स्टेप लगाउँ है त. क्लिन्जिङ यस्तो हुँदो रहेछ है गाइस. एलालो स्टोन चाहिँ युज गर्ने. Smells good. Smells really good. मैले चाहिँ हुँदैन मुख धुइसक्यो हो. र नि आज पनि पानी परेको जस्तो भइरहेछ गाइस. अब यो कति मिनटसम्म हो मुख धोएर पखाल्ने होला. यस्तो चिसो छ नि तातो पानी मुख धुनु लाग्छ. भयो होला होइन अब यस्तो नहुँदै यस्तो मैले कति हेर्न परेको छ गाइस. मैले बिर्छु अब मुख धोएँ मैले चाहिँ. अब छ स्टेप 2 यो चाहिँ एक्सफोलिएटर. तिमीले यो चाहिँ यस्तो देख्दो रहेछ है बिचमा दाना दाना छ नि. द्याट्स वाट एक्सफोलिएटिङ इज. त्यही भएर दाना दाना गर्ने. फेरि दिस इज नट क्लिन्जिङ किट, दिस इज फेसियल किट. हामी यसरी रब गर्छौँ, यसरी लगाउँछौँ. जेन्टली 3-4 मिनट्स भन्दै 3-4 मिनट्स तयार. एक्सफोलिएसन भइहाल्छ खतरा. 3-4 मिनटसम्म एक्सफोलिएसन पनि भयो है. अब थर्ड स्टेप चाहिँ रहेछ के हो रेडियन्स सिरम. देखिरहेको छ कति मिनट 2देखि 3 मिनटसम्म मसाज गर्ने विदाउट वाइपिङ. मुभ टु नेक्स्ट स्टेप. भाइ यो लाउने अनि वाइप नगर्ने होइन. ओ वाइट क्रिम कलर रहेछ. मसाज हुन्छ हो यसो त होला नि. म चाहिँ हल्का हल्का चेन्ज देख्न थालेँ. एकदम क्लियर भाँच्दो होइन. कसरी मसाज गर्ने गाइस. सर्कल मोसन त्यही मसँग गाइस यसो त होला नि. यो उहिले किनेर आएर बल्ल बल्ल युज गर्न पायो. तर यस्तो छैन भने चाहिँ हातै हो. फेरि मलाई हातै ठिक लाग्छ है जे कामलाई नि. यस्तो छैन भने चाहिँ हातैले युज गरेर हुन्छ है. हातले अलिक मजाले स्प्रेड पनि हुन्छ. त्यस्तो अलिक मसाज गरेँ मस्तो रातो भइरहेको छ होइन. चेन्ज चाहिँ अलिकति क्लिन क्लिन भएको फिल चाहिँ भइरहेको छ. अब 4मा चाहिँ अगेन मसाज क्रिम. तर यो चाहिँ 10देखि 15 मिनटसम्म युज गर्ने. अनि यदि कुनै क्रिम बाँकी रह्यो भने ड्याम्प विथ कटन भन्ने लेखेको छ. सो लेट्स गो. पुरै 20देखि 25 मिनट लाग्छ भने चाहिँ मेरो त 10 मिनट सकिन आउँछ. आउने त पुरै क्रिम स्टेज गाइस. यस्तो क्रिम टाइपको यसो गर्दा होइन. अब मसाज चाहिँ फेरि 10-15 मिनटसम्म क्रिम बाँकी छ भने चाहिँ यसरी टिस्यु पेपरले चाहिँ वाइप गर्नु भने लेखेको छ है त्यहाँ बट्टामा. भयो है. अब फिफ्थ स्टेप फाइनल स्टेप त्यो चाहिँ फेस मास्क. मैले चाहिँ लगाएँ पोल्दो रहेछ यहाँ लास्टको वाला. अब सुक्नुसम्म सुके नसुके 10-15 मिनट वेट गरौँ. त्यसपछि वास गरेर I'll show you the final result of 5-step facial. This is max पखालेँ. अब मलाई चाहिँ अलिक क्लियर भएको फिल भयो होइन. अभियसली फेसियलले यस्तो फिल त भइहाल्छ होला. अब यसपछि चाहिँ सिरम टोनम यो के हो लाउँदा हुन्छ. मैले चाहिँ रने छोडेँ देखाउनलाई है. अब अर्को चाहिँ सो दिस इज द प्रडक्ट. यो 5-in-1 फेसियल किट चाहिँ यो प्रडक्ट चाहिँ. यसको चाहिँ एउटा ठुलो बट्टा पाउँछ. त्यो बट्टामा चाहिँ यस्तै बक्स 5वटा हुन्छ. अनि एउटा मतलब कति
छुट्टै छुट्टै पनि किन्न पाइँदो रहेछ तर पुरै बक्स किन्यो भने चाहिँ 1100 समथिङमा किने मैले चाहिँ तर यो एउटा मात्रै बट्टा किन्न झन् सस्तो पर्छ होइन सो मेरो पर्सनल रिभ्यूमा चाहिँ इट्स गुड एकदम तपाईँले पनि देख्नुहुन्छ सुरुदेखिको अहिले हेर्नुहोस् भिडियो फरक देख्छ होला अलिअलि सो आई होप यु लाइक इट अनि केही स्पोन्सर होइन मैले कसरी फेसियल गर्ने घरमा भनेर देखाएकोमा चाहिँ अब त्यो 15 मिनट 20 मिनट फलो गर्न सकिँदैन 5-10 मिनट्स मात्र हो सो त्यसो गरेर पनि पुग्छ स्किन एकदम सफ्ट फिल भइरहेको छ मुलायम त्यति नै हो थ्याङ्क यू सो मच फर वाचिङ गाइस